नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिएर मलाई सहयोग गर्नुहोला। तपाईहरुको लागि मैले आज बीबीएस थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङ बुकको च्याप्टर नम्बर 4 क्वान्टिफिकेसन, एलोकेसन एन्ड क्यारेक्टराइजेसन अफ अमाउन्ट्स भन्ने च्याप्टरको बेसिक कुराहरू सिकाउने छु, जसले तपाईहरुलाई ट्याक्सको फर्दर हिसाबमा एकदम हेल्प गर्नेछ र यो बेसिक कुराहरू तपाईहरुले जान्नु नै पर्ने हुन्छ साथीहरू। र म तपाईहरुलाई यस सम्बन्धी न्युमेरिकल पनि गरेर देखाउँछु, जसले तपाईहरुको कन्फ्युजन एकदम क्लियर गर्नेछ साथीहरू। र तपाईहरुले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँ छ इन्कम ट्याक्स एक्ट 2058 सेक्सन 27 अन्तर्गत एमा हेर्न सक्नुहुन्छ ट्रान्सफर अफ एसेट्स। ट्रान्सफर अफ एसेट्सले के भन्छ साथीहरू, इफ पेमेन्ट इज मेड इन द फर्म अफ ट्रान्सफर अफ द एसेट्स दैट मार्केट भ्यालु इज टु बी टेकन एज एन द इन्कम इन द रिसिभर इन्कम भन्ने राखेको छ। यसले के भनेको भन्दाखेरि, यदि कुनै स्यालेरी पाउनु छ अथवा हाम्रो इन्कम पाउनु छ भने र हामीलाई कसैले एसेट्सको फर्ममा पेड गर्छ, मानौँ हामीले एउटा 15,000 स्यालेरी पाउनु छ र हामीलाई चाहिँ एउटा त्यही मूल्य बराबरको हामीलाई एउटा टेलिभिजन दियो र त्यसको सट्टामा मानौँ हामीलाई एउटा टेलिभिजन दियो र त्यसको मार्केट प्राइस जति छ त्यति नै हाम्रो इन्कम हुन्छ साथीहरू। र हामीलाई बीमा के भनेको छ भन्दा प्रोभिजन अफ भेहिकल, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ प्रोभिजन अफ भेहिकल फ्यासिलिटी। ट्याक्सको आधारमा के हुन्छ साथीहरू, 4 व्हिलरलाई मात्र भेहिकलमा हामीले एड गर्न सकिन्छ। यहाँ 2 व्हिलर्स चाहिँ मोटरसाइकल्स, बाइसाइकल्स भन्यो भने त्यो 2 व्हिलर्स चाहिँ हामीले त्यसलाई भेहिकल मान्न सकिँदैन ट्याक्सको पर्पोजमा। हामीले अन्ली 4 व्हिलर अर मोर देन 4 व्हिलरलाई मात्र हामीले भेहिकल भनेर मान्छौँ साथीहरू ट्याक्सको हिसाब गर्दाखेरि। र त्यसरी नै यहाँ हेर्न सक्नुहुन्छ, इम्प्लोइ अर द लेबर हो भने चाहिँ हामीले त्यसको बेसिक स्यालेरीबाट 0.5% हामी लिन सक्छौँ र नन इम्प्लोइमेन्ट हो भने त्यही भेहिकल्सको मार्केट भ्यालुको 1% चाहिँ हामीले लिन सक्छौँ। यहाँ नोटमा हेर्नुहोस्, भेहिकल फ्यासिलिटी इन्क्लुड ड्राइभर स्यालेरी, फ्युल अनि र एन्ड मेटेरियल्स भनेको छ। भेहिकल फ्यासिलिटी भन्ने बित्तिकै हामीलाई त्यसमै इन्क्लुड हुन्छ ड्राइभरको स्यालेरी, फ्युल, पेट्रोल जे भन्ने पनि भेहिकल फ्यासिलिटीमै इन्क्लुड हुन्छ। त्यसैले हामीले यसलाई छुट्टै देखाउनु पर्दैन साथीहरू, तपाईहरुले यसको न्युमेरिकल गर्दाखेरि नै बुझ्नुहुनेछ। र सीमा के भनेको छ साथीहरू भन्दा प्रोभिजन फर एकोमोडेसन। एकोमोडेसन भनेको बस्ने सुविधा, हाउस भनेको हुन्छ साथीहरू। यदि कसैलाई हाउस फ्यासिलिटी दिन्छ भने इम्प्लोइ हो भने त्यसको बेसिक स्यालेरीबाट 2% हामी लिन सक्छौँ र नन इम्प्लोइमेन्ट हो भने हामी मार्केट प्राइसको 25% हामी लिन सक्छौँ साथीहरू। र त्यसरी डीमा हामीलाई भनेको छ इन्ट्रेस्ट बेनिफिट। इन्ट्रेस्ट बेनिफिट भनेको डिफरेन्स बिट्विन मार्केट इन्ट्रेस्ट एन्ड एप्लिकेबल इन्ट्रेस्ट रेट अन लोन अमाउन्ट इज टु बी टेकन एज इन्ट्रेस्ट बेनिफिट। इन्ट्रेस्ट बेनिफिट भनेको चाहिँ हामीलाई कति इन्ट्रेस्ट लिएको छ र मार्केटमा एक्चुअल र कति इन्ट्रेस्ट हो त्यसको दुई बिचको डिफरेन्सलाई नै हामीले इन्ट्रेस्ट बेनिफिट भन्छौँ साथीहरू। यो थियो साथीहरू हाम्रो बेसिक कुराहरू। अब हामी हेर्छौँ प्रब्लमतिर। प्रब्लम नम्बर यहाँ मेरोमा छ PP2। तपाईहरु पनि आफ्नो अस्मिता पब्लिकेसन्सको बुक छ भने हेर्न सक्नुहुन्छ, नत्र भने ओल्ड इज गोल्डमा पनि यस्तो खालको क्वेसनहरू छ साथीहरू, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ साथीहरू भन्दा, मिस्टर राहुल इज एन इम्प्लोइ। इम्प्लोइ हो कि नन इम्प्लोइ हो ध्यान दिनुपर्छ साथीहरू। इम्प्लोइ भनेको छ प्राइभेट कम्पनीको, हिज एनुअल स्यालेरी एन्ड अदर अलाउन्स आर 5 lakhs एन्ड 1 lakh रेस्पेक्टिभली। स्यालेरी 5 lakh, अलाउन्स छ 1 lakh। त्यसले चाहिँ के इन्जोय गरेको छ भन्दा कार र एकोमोडेसन फ्यासिलिटी चाहिँ त्यसले पाएको छ। हामीले अघि नै हेरिसकेका छौँ, कार भनेको भेहिकल्सभित्र पर्यो किनकि 4 व्हिलर यदि इम्प्लोइ हो भने बेसिक स्यालेरीबाट 0.5% कटाउन पाउँछ र एकोमोडेसन फ्यासिलिटी हो, इम्प्लोइ हो भने चाहिँ त्यसले के गर्न पाउँछ त 2% अफ बेसिक स्यालेरी। अब यसको सोल्युसन कसरी गर्ने त साथीहरू, अब हामी हेर्छौँ। र सोल्युसन गर्दा हामी सुरुमा यसको हेडिङ लेख्नुपर्छ। यहाँ मैले लेखेको छु क्यालकुलेसन अफ टोटल एसेसेबल इन्कम। हामीलाई एसेसेबल इन्कम निकाल्न सोधेको छ अफ मिस्टर राहुल फर द इन्कम इयर 2075-76 को चाहिँ हामीले अहिले गर्नुपर्छ साथीहरू, 2075-76 को। अर्को वर्ष गर्दा 76-77 को गर्नुपर्छ, अहिले हामीले गरेका छौँ 75-76 को। पार्टिकुलर र अमाउन्ट हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ र हामीलाई एनुअल स्यालेरी कति दिएको छ त साथीहरू, 5 लाख दिएको छ। अदर अलाउन्स हाम्रो इन्कमै हो साथीहरू, 1 लाख दिएको छ।
भेहिकल फेसिलिटी हामीले के गर्न पाउँछौँ त बेसिक स्यालेरी हाम्रो 5 लाखको 0.5% हामीले लिन पाउँछौँ। त्यसको कति हुन्छ 2500। एकोमोडेसन फेसिलिटी हामी कति लिन पाउँछौँ 2% अफ बेसिक स्यालेरी भनेको 2% अफ 5 लाख कति भयो त 10,000 गर्दा हाम्रो टोटल एसेसेबल इन्कम आउँछ 6,12,500। यसरी हामी निकाल्न सक्छौँ 6,12,500। यो बेसिक कुराहरू याद राख्नुपर्छ साथीहरू। 4 व्हिलर भनेको भेहिकल हो, त्यसमा 0.5% लाग्दो रहेछ। 0.5% अफ बेसिक स्यालेरी। एकोमोडेसन अथवा हाउस फेसिलिटीमा हामीलाई लाग्नेछ 2% अफ बेसिक स्यालेरी इम्प्लोइमेन्टको लागि भनेर हामीले। र साथीहरू अब हामी हेरौँ अर्को क्वेसन। अर्को क्वेसन छ साथीहरू, यहाँ क्वेसन नम्बर 3 देख्न सक्नुहुन्छ तपाईँहरू। यसले के भनेको छ भन्दा मिस सुषमा इज एन इम्प्लोइ इन अ ब्याङ्क। मिस सुषमा भन्ने ब्याङ्कको इम्प्लोइ हुन्। द ब्याङ्क हेज प्रोभाइड अर हाउसिङ लोन फेसिलिटी फर 10 लाख भनेको लोन फेसिलिटी दियो 10 लाख, जसको चाहिँ इन्ट्रेस्ट रेट कति लियो 2% लियो। कम्प्युट द क्यारेक्टराइज इन्ट्रेस्ट बेनिफिट एजुमिङ 10% प्रिभेलिङ मार्केट इन्ट्रेस्ट। मार्केटमा 10% छ तर ब्याङ्कले कतिमा मात्र दियो त 2% इन्ट्रेस्ट रेटमा मात्र दियो, तर मार्केटमा 10% छ भने इन्ट्रेस्ट बेनिफिट निकाल्नुहोस् भनेर हामीलाई सोधेको छ। र यसको हामी हिसाब गर्छौँ यस प्रकारले। यसको हामी हिसाब गर्छौँ। हामीले यसको सुरुमा हेडिङ लेख्छौँ क्यालकुलेसन अफ टोटल एसेसेबल इन्कम अफ मिस्टर सुषमा फर द इन्कम इयर 2075-76। पार्टिकुलर अमाउन्टको एउटा कोलम गराउँछौँ। त्यसमा हामी मार्केट इन्ट्रेस्ट, पहिला मार्केटमा कति इन्ट्रेस्ट छ त 10 लाखको 10% भनेको मार्केटमा कति हुन्छ त 1 लाख हुन्छ साथीहरू। र फेसिलिटी त्यसले कतिको मात्रा एप्लिकेबल इन्ट्रेस्ट रेट कतिको मात्रा 2% को मात्रा हो। चाहिँ 10 लाखको 2% भनेको 20,000 भने यो दुईटाको डिफ्रेन्स भनेको इन्ट्रेस्ट बेनिफिट हुन्छ। र इन्ट्रेस्ट बेनिफिट भनेको उसको इन्कम भयो कि भएन त, त्यसैले नै हामी एसेसेबल इन्कम नै उसको इन्ट्रेस्ट बेनिफिट भनेको एसेसेबल इन्कम हुन्छ। र त्यसैले उसको यो दुईटाको डिफ्रेन्स कति हुन्छ त 80,000 नै उसको इन्ट्रेस्ट बेनिफिट अथवा एसेसेबल इन्कम भयो साथीहरू। यहाँ एकदम सजिलो छ। मार्केट इन्ट्रेस्ट बेनिफिट निकाल्ने भनेको डिफ्रेन्स इन मार्केट इन्ट्रेस्ट एन्ड एप्लिकेबल इन्ट्रेस्ट भनेर एउटा फर्मुला जस्तो लेख्दा पनि हुन्छ तपाईँहरूले। र हामी अब हेर्छौँ अर्को क्वेसन। अर्को क्वेसन साथीहरू तपाईँहरूले यहाँ PP5 भनेर देख्न सक्नुहुन्छ। यहाँ के भनेको छ भन्दा मिस्टर एक्स एन्ड मिस्टर वाई मेड अ जोइन्ट इन्भेस्टमेन्ट। यहाँ कुरा आयो जोइन्ट इन्भेस्टमेन्टको, यो पनि बुझ्नु एकदम जरुरी साथीहरू। छोटो छ तर पछि एकदम काम लाग्छ। मिस्टर एक्स एन्ड मिस्टर वाई मेड अ जोइन्ट इन्भेस्टमेन्ट अफ 5 लाख इन 1:4 रेसियो टु अन्डरटेक अ जब भनेको मिस्टर एक्स र वाईले एउटा जोइन्ट इन्भेस्टमेन्ट गरे 5 लाखको, जुनमा चाहिँ 5 भागको 1 भाग चाहिँ 1:4 भनेको 5 भागको 1 भाग एक्सको थियो र 5 भागमा 4 भाग चाहिँ वाईको थियो भनेको छ। दे अर्न्ड 4 लाख, तिनीहरूले 4 लाख चाहिँ अर्न गरे, 1,20,000 चाहिँ एक्सपेन्सेस गरे भनेपछि हामीलाई के निकाल्नु भने क्यालकुलेट द इन्कम एन्ड एक्सपेन्सेस द्याट सुड बी एप्रोसन्ड बिट्विन देम। र तिनीहरूको कति इन्कम र कति एक्सपेन्सेस भयो त्यो दुईटामा छुट्याएर हामीले देखाउनु पर्ने हुन्छ। र यसको न्युमेरिकल यस प्रकार रहेको हुन्छ साथीहरू। यसको लागि हामीले कोलम नगराइकन डाइरेक्ट यसरी नै देखाउँदा पनि हुन्छ साथीहरू, किनकि हामीले एक्सको र वाईको इन्कम कति हो त एक्सपेन्सेस घटाइसकेपछि त्यति मात्र देखाउने हो। यहाँ दुईटाको इन्कम जोइन्ट इन्कम कति छ त 4 लाख छ क्वेसनमा। एक्सपेन्सेस कति गरे 1,20,000 एक्सपेन्सेस गर्दाखेरि तिनीहरूको टोटल जोइन्ट नेट इन्कम कति छ 2,80,000 छ। र एक्सको इन्कम भनेको चाहिँ 5 भागको 1 भाग हो र 2,80,000को 1 भाग भनेको 56,000 चाहिँ एक्सको भागमा पर्यो। र वाईको भागमा चाहिँ 4 भाग पर्दाखेरि 2,80,000को 4 भाग भनेको 2,24,000 पर्छ साथीहरू। यसरी यसले क्वेसनले छुट्याएर मात्र देखाउन भनेको छ। अहिले एकदम इजी छ तर पछि चाहिँ यो एकदमै काम लाग्छ। पछि लङ हिसाबमा पनि यो सानो कुराहरू एकदमै काम लाग्ने गर्छ साथीहरू। र अर्को ध्यान दिनुपर्ने क्वेसन छ साथीहरू, यहाँ PP7 देख्न सक्नुहुन्छ तपाईँहरूले। डाक्टर ढकाल वाज एपोइन्टेड एज अ सिनियर ट्याक्स कन्सल्टेन्ट फर 3 month पिरियड भनेको यो इम्प्लोइमेन्ट होइन साथीहरू। कन्सल्टेन्ट भनेको ट्याक्स कन्सल्टेन्ट भनेको एउटा सल्लाहकार मात्र भनेको चाहिँ पुरै इम्प्लोइमेन्ट नै होइन, त्यहाँको कामदार होइन, त्यहाँको पर्मानेन्ट कामदारलाई नै हामी इम्प्लोइमेन्ट भन्छौँ। र यो चाहिँ एउटा कन्सल्टेन्ट जम्मा 3 महिनाको लागि मात्र भनेकोले यो नन इम्प्लोइड अन्तर्गत पर्छ साथीहरू। द फर्म प्रोभाइडेड हिम अ कार फर युज, र
त्यो फर्मले चाहिँ त्यो अर्गनाइजेसन्स भनौँ त्यसले चाहिँ एउटा कार फेसिलिटी दिएछ डाक्टर ढकाललाई। द मार्केट भ्यालु अफ कार चाहिँ 18 लाख 18 लाख छ र हामीले निकाल्नुपर्ने चाहिँ वाट इज द अमाउन्ट द्याट निडेड्स टु बी इन्क्लुडेड इन द इन्कम। इन्कममा चाहिँ कति हामी इन्क्लुड गर्न सक्छौँ त भनेर हामीले देखाउनु पर्ने हुन्छ साथीहरू। ल अब हेरौँ यसको सोलुसनतिर। यो एकदमै छोटो हिसाब भएको हुनाले हामीले यसलाई कुनै फर्मेट टेबल गराएर देखाउनु पर्दैन साथीहरू। यो नन इम्प्लोइमेन्टकोमा हामीलाई के थाहा छ त साथीहरू, मार्केट भ्यालुको 1% चाहिँ हामीले इन्कममा इन्क्लुड गर्न सक्छौँ। हामीले त्यही नै गर्ने हो। भेहिकल हो, यो नन इम्प्लोइमेन्टमा हो कि इम्प्लोइमेन्ट हो बुझ्नुपर्छ साथीहरू। यो नन इम्प्लोइमेन्ट हो हामीलाई थाहा छ र हामीले इन्कममा कति इन्क्लुड गर्छौँ भन्दाखेरि मार्केट भ्यालुको 1%, मार्केट भ्यालु 18 लाख छ त्यसको 1% गर्दाखेरि 18,000 चाहिँ हामीले इन्कममा इन्क्लुड गर्न सक्छौँ साथीहरू। एकदम सजिलो छ तर पछि चाहिँ यो एकदम काम लाग्छ साथीहरू। यी सानो सानो कुराहरूले नै हामीलाई लङ हिसाब गर्नलाई एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। अब अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ PP 8 मा तपाईँहरूले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। मिस्टर कृष्ण प्रोभाइडेड द फलोइङ इन्फर्मेसन। टोटल स्यालेरी दिएको छ मिस्टर कृष्णको इन्क्लुडिङ दसैँ खर्च भनेको छ। इन्क्लुडिङ दसैँ खर्च हो कि होइन पनि एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। हि हेज बिन प्रोभाइडेड भेहिकल फेसिलिटी, भेहिकल फेसिलिटी पनि प्रोभाइड छ। एकोमोडेसन फेसिलिटी भनेको एउटा हाउस फेसिलिटी पनि उसलाई प्रोभाइड गरिदिएको छ अफिसले। ड्राइभर स्यालेरी 8,000 पर मन्थ इज पेड बाई अफिस। भेहिकल फेसिलिटी भनिसकेपछि ड्राइभर स्यालेरी भनोस् या पेट्रोल भनोस् डिजेल भनोस् जेसुकै भने पनि यी भेहिकल फेसिलिटी अन्तर्गत नै इन्क्लुड भइसकेको हुन्छ भनेर मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको छु। यहाँ के भनेको छ, अमाउन्ट अफ भेहिकल एन्ड एकोमोडेसन फेसिलिटी टु बी इन्क्लुडेड इन इन्कम। इन्कममा चाहिँ भेहिकल्स र एकोमोडेसन फेसिलिटीको कति पार्ट चाहिँ हामीले इन्कममा राख्न सक्छौँ त भनेर हामीलाई सोधेको छ। त्यसको लागि हामीले यस्तो सोलुसन गर्नुपर्ने हुन्छ साथीहरू। र यसको पनि कुनै स्पेसल फर्मेट बनाउनु पर्दैन साथीहरू। हामीलाई यहाँ हाम्रो एमाउन्ट टु बी इन्क्लुडेड इन द इन्कम भनेर मात्र सोधेको कारणले हामीले यसमा ठुलो फर्मेट गराउनु पर्ने जरुरत छैन, किनकि यो एकदम सर्ट क्वेसन हो र यही सर्ट क्वेसनहरूले नै हामीलाई लङ क्वेसनमा ठुलो हेल्प गर्नेछ। र यो क्वेसन्सको लागि हामीलाई सुरुमा टोटल स्यालेरी बेसिक स्यालेरी निकाल्नु पर्ने हुन्छ, किनकि बेसिक स्यालेरीबाटै हामीले भेहिकल फेसिलिटी र एकोमोडेसन फेसिलिटीको 0.5% र 2% हामी बेसिक स्यालेरीको नै गर्छौँ। त्यसैले हामीलाई सुरुमा निडेड हुन्छ बेसिक स्यालेरी। बेसिक स्यालेरी यहाँ के कसरी आउँछ त भन्दा हामीलाई दिएको छ टोटल स्यालेरी इन्क्लुडेड दसैँ खर्च। इन्क्लुडेड दसैँ खर्च भनेको हाम्रो दसैँ खर्च भनेको 1 मन्थ स्यालेरी पाइएको हुन्छ, त्यसैले टोटल 13 मन्थ हुन्छ। हामीलाई 3,25,000 चाहिँ हाम्रो 13 मन्थको हो र यहाँ मैले 2 लेखेको रहेछु, हामीले यहाँ मिस्टेक भएको छ, यहाँ 12 हो साथीहरू। 3,25,000 13 मन्थको र इन्टु 12 गरेपछि हाम्रो वर्षभरिको बेसिक स्यालेरी आउँछ साथीहरू। र त्यति बेसिक स्यालेरी यहाँ 3 लाख आएको छ र 3 लाख बेसिक स्यालेरी आइसकेपछि हामीले बल्ल भेहिकल फेसिलिटी र एकोमोडेसन फेसिलिटी निकाल्न सक्छौँ। भेहिकल फेसिलिटी बेसिक स्यालेरीको 0.5% किनकि यो इम्प्लोइ हो, र एकोमोडेसन फेसिलिटी 2% अफ बेसिक स्यालेरी भनेको 3 लाख, र हाम्रो एमाउन्ट टु बी इन्क्लुडेड इन इन्कम भनेको 7,500 आयो। र साथीहरू हाम्रो बेसिक कुराहरू यही नै रहेको छ र यति बुझ्नु एकदम आवश्यक छ। यो बेसिक कुरा हो, हेर्दाखेरि यस्तो जाबो सजिलो जस्तो लागेको छ होला, तर पनि एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। यसले नै हामीलाई लङ क्वेसनमा एकदम हेल्प गर्नेछ। यदि यो कुरा बुझेन भने हामीले लङ क्वेसन्सतिर हामी जानै सक्दैनौँ। यस्तै ट्याक्सको सानो सानो कुरा बुझेर नै हामीले लङ हिसाबतिर जाने हो। र यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज सब्सक्राइब माई च्यानल, र मेरो अर्को भिडियोको लागि चाहनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला प्लिज। थ्याङ्क यू गाइज।